नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आज मैले यो भिडियो मार्फत तपाईँहरूलाई नापको बारेमा, तौलको बारेमा, क्षेत्रफलको बारेमा बताउन गइरहेको छु। जस्तै एक हेक्टर क्षेत्रफलमा कति वर्ग मिटर हुन्छ, कति कट्ठाको एक हेक्टर हुन्छ, नापमा एक सेन्टिमिटरमा कति मिलिमिटर हुन्छ र कति किलोमिटरमा कति मिटर हुन्छ भनेर चाहिँ यो भिडियो मार्फत मैले जानकारी दिन गइरहेको छु। एकमा छ नाप भनेको छ, नाप एक सेन्टिमिटर बराबर 10 मिलिमिटर, 10 मिलिमिटरको 1 सेन्टिमिटर हुन्छ। त्यसपछि गएर 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, 100 सेन्टिमिटरमा 39.37 इन्च हुन्छ, 39.37 इन्चको 1 मिटर हुन्छ। यसै गरी 1 किलोमिटर छ, 1 किलोमिटरमा 1000 मिटर हुन्छ, 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ होइन। 1 इन्चमा 2.45 सेन्टिमिटर हुन्छ, 1 इन्चमा 2.45 सेन्टिमिटर हुन्छ। यसै गरी 1 फुटमा 12 इन्च हुन्छ, 12 इन्चको 1 फुट हुन्छ। 1 फुटमै 30.48 सेन्टिमिटर हुन्छ, 30.48 सेन्टिमिटरको 1 फुट हुन्छ। 1 गजमा 3 फुट हुन्छ, 3 फुट बराबर 1 गज हुन्छ। 1 गजमै 51.44 सेन्टिमिटर हुन्छ, 51.44 सेन्टिमिटरको 1 गज हुन्छ, 3 फुट। यसै गरी 1 माइल बराबर 1760 गज हुन्छ, 1760 गजको 1 माइल हुन्छ। 1 माइलमा 1.6 किलोमिटर बराबर 1 माइल हुन्छ, 8 फर्लाङ बराबर 1 माइल हुन्छ, 1 माइलमा 8 फर्लाङ हुन्छ। यसै गरी तौलको बारेमा छ, तौलमा 1 ग्राम बराबर 1000 मिलिग्राम हुन्छ, 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ, 1 किलोग्राममा 2.2 पाउन्ड हुन्छ, 2.2 पाउन्ड बराबर 1 किलोग्राम हुन्छ भने 1 पाउन्डमा 16 औँस हुन्छ, 1 औँसमा 28.35 ग्राम हुन्छ, 1 औँसमा 28.35 ग्राम हुन्छ र 1 क्विन्टलमा 1000 केजी हुन्छ, 1000 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ भने 1 मेट्रिक टनमा 10 क्विन्टल हुन्छ, 10 क्विन्टल बराबर 1 मेट्रिक टन हुन्छ। 1 मनमा 37.32 किलोग्राम हुन्छ, 1 मनमा 37.32 किलोग्राम हुन्छ, 40 सेर बराबर 1 मन हुन्छ, 1 मनमा 40 सेर हुने गर्दछ। 1 ढार्नीमा 2.27 किलोग्राम हुन्छ, 1 ढार्नीमा 5 पाउन्ड हुन्छ, 5 पाउन्ड बराबर 1 ढार्नी हुन्छ, 1 सेरमा 4 पाउ हुन्छ, 4 पाउ बराबर 1 सेर हुने गर्छ। यसै गरी आयतनको बारेमा छ, आयतनमा 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, 1000 मिलिलिटरमा 0.22 ग्यालन हुन्छ, 0.22 ग्यालन बराबर 1 लिटर हुने गर्छ। 1 मुरीमा 20 ग्यालन हुन्छ, 1 मुरीमा 20 ग्यालन हुन्छ, 1 पाठीमा 4546 मिलिलिटर हुन्छ, 1 पाठीमा 4.5 लिटर हुन्छ, 1 पाठीमा 8 माना हुन्छ र 1 पाठीमा 90.9 लिटर हुन्छ, 90.9 लिटर बराबर 1 पाठी हुने गर्छ। यसै गरी क्षेत्रफलको बारेमा छ, 1 हेक्टर क्षेत्रफलमा 1000 वर्गमिटर हुन्छ, 1000 वर्गमिटरको 1 हेक्टर हुन्छ, 2.47 एकड़को 1 हेक्टर हुन्छ, 1.48 बिघाको 1 हेक्टर हुने गर्छ, 1 हेक्टरमा 1.48 बिघा हुने गर्छ, 19.66 रोपनी बराबर 1 हेक्टर हुन्छ, 1 हेक्टरमा 19.66 रोपनी हुने गर्छ। त्यसै गरी 1 हेक्टरमा 30 कट्ठा हुने गर्छ, 30 कट्ठा बराबर 1 हेक्टर हुने गर्छ र 1 रोपनीमा 5476 वर्ग फिट हुन्छ, 5476 वर्ग फिट हुने गर्छ 1 रोपनीमा है, 508.5 वर्गमिटर हुन्छ 1 रोपनीमा, 1 रोपनीमा 16 आना हुने गर्छ, 16 आनाको 1 रोपनी हुन्छ, 1 आनामा 4 पैसा हुने गर्छ, 4 पैसाको 1 आना हुन्छ भने 1 ढुरमा 182.25 वर्गफिट हुने गर्छ, 1 ढुरमा 182.25 वर्गफिट हुन्छ, 1 कट्ठामा 20 ढुर हुन्छ, 1 बिघामा 20 कट्ठा हुने गर्छ,
अनि एक बिघामै 13.31 रोपनी हुन्छ। 13.31 रोपनी बराबर एक कट्ठा एक बिघा हुने गर्छ। एक एकड़मा 0.4 हेक्टर हुन्छ। एक एकड़मा 43,560 वर्ग फिट हुन्छ। एक एकड़मा 8 रोपनी हुने गर्छ। 8 रोपनीको एक एकड़ हुने गर्छ भने एक पैसामा 4 दाम हुन्छ। 4 दामको एक पैसा हुने गर्छ। साथीहरु यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई आफ्नो प्रतिक्रिया दिनु होला। यो भिडियो मन परेमा भिडियोलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्दिनु होला। धन्यवाद।